नमस्ते, मेरो नाम चाहिँ भरत आले हो। अनि अहिले चाहिँ म चाहिँ अब यो हाम्रो सानो 15 वर्ष कटेज चाहिँ चलाएर बसिरहेको छु। यहाँको बारेमा संक्षिप्तमा बताइदिनुहोस् न। यहाँको भन्नाले जस यो त्यो ठाउँको बारेमा भन्नुभयो, यो ठाउँ चाहिँ हामीले अलिकति अलिक रमाइलो गर्न चाहनेहरूको अलिक पिस भेटेर आइसकेपछि अलिकति पिस पिसफुल इन्भाइरोमेन्ट खोज्ने मानहरूको लागि चाहिँ यहाँ चाहिँ अलिकति बाटोबाट अलिकति भित्र अनि गाउँहरूको नजिक होइन अनि हाम्रो जङ्गलको नजिक अलिकति फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ रमाउनेहरूको लागि चाहिँ हामीले चाहिँ यो सानो एउटा कन्सेप्ट, त्यस्तो ठुलो कन्सेप्ट त छैन तर सानो कन्सेप्टलाई नै हामीले चाहिँ डेभलप गरेर एउटा कटेजहरू बनाएको छौँ। यहाँ चाहिँ अब गेट टुगेदर गर्नु आउनुहुनेहरूको लागि होइन अनि अब होमस्टे बस्नेहरूलाई होमस्टेको पनि हामीले व्यवस्था गरेको छौँ। त्यसपछि हाम्रो खानाहरू चाहिँ सकेसम्म हामीले हाम्रो यो अलिकति बजारतिर पाउने भन्दा अलिकति भिन्न तरिकाले सकेसम्म अर्ग्यानिक दिने प्रयास गरेको छौँ। यता चाहिँ होटल जस्तो देखिने हाम्रो खानेकुराहरूमा चाहिँ हामीले लगभग हाम्रो आफ्नो घरमा जुन तरिका खाइन्छ नि त्यो तरिकाले चाहिँ दिन्छौँ हाम्रो खानाको खानेकुराहरू चाहिँ। यो फुड आइटम्सको के छ रेट, एक्सपेन्सिभ छ कि? हाम्रो ओभरअलमा हाम्रो होटलभन्दा त कमै छ होइन। नर्मल्ली अब गाउँघरको त्यो एकदम ट्रेडिसनल होमस्टेहरूभन्दा चाहिँ अलिकति माथि नै छ होइन। त्यो एक्ज्याक्ट भन्नुपर्दा अब सस्तै भन्नु रिजनेबलै, तर एकदम रिजनेबल नै भन्नुहुन्छ सबैले। जो आउनुहुन्छ उहाँहरूले चाहिँ एकदमै ठिक्कको भन्नुहुन्छ। कता कताको पर्यटक आउनुहुन्छ अहिले चाहिँ? हाम्रो स्टार्टिङमा चाहिँ हाम्रो यहाँ धरान आसपासको आउँदै हुनुहुन्थ्यो होइन। अनि अहिले चाहिँ हामीले एउटा नेस्ट बनाइदिएको छौँ होइन। नेस्ट र यो हाम्रो पिङले गर्दाखेरि चाहिँ यो नेस्ट पिङहरूको चाहिँ अहिले अलिकति उयो चर्चा पक्का गर्दा टिकटकको माध्यमबाट चाहिँ अहिले चाहिँ हाम्रो पूर्वबाट विराटनगरतिरबाट पनि आउँदै हुनुहुन्छ। अस्ति सप्तरी सिरा सप्तरीतिरबाट पनि आउनुभयो, फोटो हेरेरै आउनुहुनेहरू। अनि पूर्वतिरबाट पनि आउनुभएको छ, अनि विराटनगरतिरबाट इटरी जस इन्टरनेसनल चाहिँ हुनुहुन्न होइन। अहिले कोरोनाले पनि हो होइन। यहाँ चाहिँ हाम्रो आसपासको यो धरानदेखि लिएर इटरी विराटनगर यता सिरा सप्तरी त्यतातिरबाट आइरहनु भएको छ। एभरेज डेली सेल्स के छ यहाँको? डेली सेल्स त्यो चाहिँ अब हाम्रो चाहिँ त्यस्तो हाई चाहिँ छैन अहिले होइन। हाम्रो किनभने स्टार्टिङ पिरियडमा छौँ, हाम्रो अहिले एभरेज त्यही 10,000 जति हुन्छ होला डेली दिनको। कभर गर्न सकिन्छ बिजनेसलाई यसले 10,000 पर डे सेल्सले? हजुर, यो चाहिँ अब आफ्नै घरमै भएकोले गर्दा हामीले अब भाडा तिर्नु पर्दैन, अनि यो म्याक्सिमम् हाम्रो आफ्नै खटेर गर्ने भएकोले गर्दाखेरि चाहिँ सायद सकिन्छ होला भनेर अगाडि बढिरहेको छौँ। अब खट्नु पनि हामी आफै खटिरहेको हुन्छौँ होइन। हामीसँग स्टाफहरू छैन, हामी आफ्नै तरिकाले दिन्छौँ। अनि यो भाडाहरू तिर्नु पर्दैन नि त, हाम्रो आफ्नै जग्गा आफ्नै, अनि यो सबै आफ्नै कमाइबाट बनाएको भएर चाहिँ सायद त्यतिले पनि धेरै त नहोला, तर सेटिस्फाइड हजुर त्यति चाहिँ अब कस्टमरहरूलाई सेटिस्फाइड गर्नु सक्यो भने बिस्तारै बिस्तारै कस्टमर बढ्दै गएर त्यति बेला चाहिँ राम्रो हुन्छ होला भन्ने सोच छ। आफ्नो लागि भन्दा पनि गाउँको लागि तपाईँहरूले सोच्नुभयो होइन? हजुर, अहिले गाउँको लागि नै भन्नुपर्छ, किनभने यो एरियामा अब लगभग मान्छेहरू आउनु नै हुन्थ्यो पहिलेको समय होइन। यो यहाँनिर पनि गाउँ छ जस्तो थियो क्या मान्छेलाई, भेडेटर आउने मान्छेहरूले यो भेडेटरकै छेउमा भएको गाउँ पनि कसैलाई थाहै थिएन क्या ठाउँ। तर अहिले चाहिँ तपाईँको दिउँसोतिर बिहानदेखि दिउँसोतिर बेलुकातिर हेर्नु भने यो ठाउँमा मान्छेहरू धेरै चढ्नुहुन्छ क्या। अनि जति पनि चढ्नुहुन्छ उहाँहरूले एउटै डाइलग क्या, किन भेडेटर त एकदम चलेको ठाउँ। अनि यही बाटो दिनमा कति हजार मान्छे हिँड्नुहुन्छ, तर यहाँ पनि यस्तो ठाउँ थियो र यो गाउँ थियो र भन्नुहुन्छ क्या अझै पनि यहाँ आउँदा पनि मान्छेहरूले कि। अनि त्यो हिसाबले पनि एउटा प्रमोसन पनि हुने गाउँमा, भोलिको दिनमा अरूलाई पनि यस्तो आफ्नो बाटो हुने होइन, एउटा यो ठाउँको पनि एउटा प्रमोसन हुने भन्ने हिसाबले चाहिँ हामीले स्टार्ट गरेको। तपाईँ कोरियामा बस्नुभयो? हजुर। कति वर्ष बस्नुभयो? म कोरिया एक्ज्याक्टली झन्डै 8 इयर्स जति बसेँ। लास्ट छोडेर 2 इयर्सको भिसा चाहिँ मैले छोडेर अनि फेरि यता घरमै गर्छु भनेर नि अहिले घरमै गर्दैछु। बाबा पनि वडा सदस्य? हजुर, हाम्रो बुवा चाहिँ पहिलेदेखि समाजसेवामा इन्ट्रेस्ट राख्नुहुन्थ्यो, त्यही भएर अहिले उहाँको नाम के?
बुवाको नाम चाहिँ गोरस मलाले अहिले वडा नम्बर चार धरान वडा नम्बर चारको वडा सदस्य बुवा र छोरा मिलेर अब गाउँलाई बनाउँदै हुनुहुन्छ होइन हजुर बुवाले समाज बनाउँदै हुनुहुन्छ मैले चाहिँ यहाँनिर गाउँको प्रमोसन गर्दैछु अहिले कमर्सियल्ली हजुर केही मान्छेलाई चाहिँ एउटा अब यो ठाउँमा बेरोजगारहरू त धेरै नै हुनुहुन्छ नि त अनि के गर्ने खालको ठाउँ नदेख्नेहरूलाई चाहिँ अब यो हिसाबले देखाउँदाखेरि चाहिँ उहाँहरूले पनि भोलि ए हुने रहेछ सम्भावना रहेछ भन्ने एउटा सोच चाहिँ विकास हुन्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ मैले अगाडि बढिरहेको छु तपाईँहरूको कारण अब यो गाउँको अरू युवाहरूलाई पनि गरौँ भन्ने हजुर त्यस्तो कुराहरू पनि आउँदैछ सायद बढ्छ पनि होला बिस्तारै किनभने अब एउटा सम्भावना देखेपछि त मान्छेहरू त्यसमा अब हात हालिहाल्नुहुन्छ होइन अनि अहिले सम्भावना राम्रो देख्दै हुनुहुन्छ अनि एक दुईवटा अब बन्ने कुरा पनि छ सायद हुन्छ होला सुरक्षाको हिसाबले चाहिँ के छ जस्तो कि यहाँ पर्यटकहरू आउँदाखेरि सुरक्षित हुन्छन् उहाँहरू ढुक्कसँग हामी खानु बस्नु सक्छौँ यहाँ एकदम एकदमै किनभने यहाँनिर अब यहाँनिरको मेन भनेको तपाईँको यो पिसफुल इन्भाइरोमेन्ट भन्दैमा यो एकदम एकान्तमा जङ्गलभित्र पनि छैन होइन ठक्क हेर्नुभयो भने हाम्रो यही नजिकै घरहरू छ गाउँहरू छ यो पुरै हाम्रो गाउँ हो अब फेरि गाउँ हाम्रो नेपाली समुदायमा त अब गाउँघर भनेको होइन गाउँघरमा त अब पाहुनालाई अब भगवानै मान्ने एउटा चलन छ नि त त्यो हिसाबले पनि अब गाउँघर पनि नजिकै अनि प्लस अर्को अब यहाँनिर केही इनकेस केही भइहाल्यो भने हाम्रो प्रहरी पुलिस बिट पनि धेरै टाढो छैन हाम्रो चोक भेटेर त्यहीँनिर हो त हरेक हिसाबले अनि प्लस अझै राम्रो भनेको यहाँबाट हाइवे पनि धेरै टाढो जानु पर्दैन यहाँबाट 50-60-70 मिटर नै छ हाइवे नै त्यहीँ हो होइन तपाईँ ट्राभलर पनि है हजुर म ट्राभल पनि एकदम रुचाउने मान्छे ब्लगर पनि हजुर ट्राभल ब्लग गर्थेँ अहिले चाहिँ यो व्यस्तताको कारणले ट्राभल ब्लग चाहिँ गर्नु पाएको छैन अहिले चाहिँ कमाउनुतिर लाग्नुभयो हजुर अहिले अब एक केही समय कमाइ हेर्नु पर्ला त्यसपछि रमाउनु पर्ला भन्ने सोच तपाईँ म्यारिड कि सिङ्गल हजुर म अहिले सिङ्गल हो अनि यति ह्यान्डसम मान्छे यति बेलासम्म सिङ्गल बस्नु पाइन्छ हजुर अब त्यो समयको माग अब बिस्तारै समयले मागेपछि चाहिँ अब त्यो पनि युवतीहरू त पुरा झुन्डिन्छ होला तपाईँ कोरियाबाट कमाएर ल्याउनु भएको यहाँ यत्रो फन्ड लभर यत्रो कटेज हजुर त्यस्तो त छैन अब मान्छेले अब अलिअलि के भन्छ एप्रोच त गरिहाल्छ होइन अब आफूले पनि मन पराएको मान्छेहरू त भइहाल्छ तर अब दुवैजनाको मन मिलेपछि अब त्यो भएपछि त्यतिखेर चाहिँ फन लभरको साउनी पनि अब चाँडै भित्रिन्छ हजुर भित्रिन्छ भन्नुभयो लास्टली अब केही भन्न चाहनुहुन्छ मेरो दर्शकलाई सोटी टिभी मार्फत त्यस्तो खास भन्नु त केही छैन तर अब गर्छु र केही गर्नु छ अब गर्छु भनेर सोच राख्ने भने चाहिँ होइन सबभन्दा ठुलो कुरो चाहिँ अब पहिले सोच्नु पऱ्यो सेकेन्ड कुरो चाहिँ लाग्नु पऱ्यो कि त्यही भएर अब कहाँ गर्ने के गर्ने भनेर धेरै सोच्नुहुँदा नि अब मलाई चाहिँ के गर्नु छ पहिला फिक्स गर्नु पऱ्यो आफूले होइन आफूलाई केले चाहिँ सेटिस्फ्याक्सन दिन्छ अनि त्यसपछि सेटिस्फाइड पनि हुनु पऱ्यो कमाउनु पनि पऱ्यो म यो चिज गर्छु अनि यसले चाहिँ सबैलाई पनि राम्रो हुन्छ मलाई पनि राम्रो हुन्छ जस्तो लाग्यो भने त्यो चाहिँ गर्नु पऱ्यो होइन त्यही भएर विदेश मात्र पनि अब मान्छेहरूले भन्नुहुन्छ अहिले सिचुएसन पनि त्यस्तै छ कोरोनाले होइन विदेशै मात्र होइन विदेश पनि दुःख गरेर आएको मान्छे नै हो हामी होइन विदेशमा पनि दुःखै हुन्छ यहाँ पनि दुःखै गरिन्छ अब त्यहाँ जत्तिकै दुःख गर्दा यहाँ पनि नहुने चाहिँ होइन रहेछ भन्ने चाहिँ मैले अलिक बुझ्दैछु बाबाआमासँग सँगै बस्नु पाइने होइन परिवारसँग फ्यामिली आफन्तहरू सँगै पनि भइने अनि साथीभाइसँग बेला बेला घुम्न पनि पाइहालिन्छ अनि प्लस त्यतिकै मेहनत गर्ने भने यहाँ पनि कमाइको लागि चाहिँ ठाउँहरू चाहिँ राम्रो रहेछ त्यो चाहिँ चिन्न चाहिँ सक्नु पऱ्यो कटेजको सबै लगभग सामानहरू यो कटेज त्यो माथिको पिङहरू तपाईँले बनाउनु भयो है हजुर हजुर मैले कोरिया बस्दाखेरि वेल्डिङ गर्थेँ अनि त्यो डिजाइनहरू पनि हल्का हेर्नु जानेको थिएँ तर अब त्यति धेरै चाहिँ गरेको थिइनँ होइन अनि यहाँ आएर चाहिँ अब सानो लगानीमा गर्ने सोच बनाएको नि त अनि फलामहरू ल्याएर आफै सबै गरेर लगभग आधी उधी काम चाहिँ फलामको म आफैले पनि गरेको कुन टाइपको कुन जेनरीको त्यो गेस्टहरू आउनुहुन्छ कुन जेनरीको लाइक यङ लगभग अहिले हाम्रोमा चाहिँ सबैभन्दा बढी आउनुहुने चाहिँ यङ जेनेरेसनहरू किनभने यो कटेजको कन्सेप्ट नै अलिकति फोटो र भिडियोको लागि प्लस गेट टुगेदरको लागि
त्यो कन्सेप्टमा डिजाइन गरेको छ नि त हामीले. अनि त्यही भएर गेट टुगेदर बर्थडे सेलिब्रेसन, अनि त्यसपछि हाम्रो यो प्री वेडिङ टाइपकोहरूमा होइन, अनि त्यस्तो मान्छेहरूको ग्यादरिङ आउनुहुन्छ. त्यसपछि सबभन्दा बढी आउनुहुने टिकटकरहरू, अनि टिकटकरहरूको लागि चाहिँ अब यो अलिकति फोटो खिच्ने कन्सेप्ट भएकोले गर्दा टिकटकरहरू चाहिँ बढी नै हुनुहुन्छ. लास्टली भन्दै भन्दै क्वेसन बढाएँ मैले है. थ्याङ्क यू भेरी मच फर यर टाइम. होइन केही तपाईँको देश विदेशको साथीभाइ अब यहाँको भनौँ न तपाईँको ग्राहकलाई सुल्टी टिभी मार्फत केही भन्न चाहनुहुन्छ फेरि पनि? भन्न त खास त्यस्तो अब के भन्नु होइन, अब त्यही गर्ने हिसाबले चाहिँ अब आफ्नो ठाउँमा पनि नेपाल पनि गर्न सकिन्छ भनेर त अघि पनि भनिसकेँ होइन. अब त्यही हो, अब तपाईँको फन लभरमा आउनुहोस्, भिजिट गर्नुहोस्, खानुहोस् भन्नुहुन्न. त्यो त एकदम लास्टली त्यो त भन्नुपर्ने कुरा नै होइन. एकचोटि आउनु होला होइन, आएर लगभग निराश भएर चाहिँ फर्किनु भएको छैन होइन. अब हामीले खानेकुराहरू चाहिँ अलिकति बजारतिर जस्तो हामीसँग धेरै स्टाफहरू छैन होइन, त्यति छिटो सर्भ चाहिँ नहोला. तर हाम्रो खाना चाहिँ एकदम अर्ग्यानिक तरिकाले आउँछ होइन. वेस्टर्न चाइनिज भनौँ न, कन्टिनेन्टल यस्तो नभए पनि अर्ग्यानिक खानाको लागि चाहिँ अर्ग्यानिक टाइपमा आउँछ. तपाईँ देवी थानको फन लभर आउनु पऱ्यो. हजुर, फन लभर कटेज आउनुहोस्, बसाइ पनि रमाइलो, फुल्ली फन हुन्छ होइन. एकदम जे सेटिस्फाइड भएर नै जानुहुन्छ सकेसम्म. हामी सेटिस्फाइड नै बनाउने कोसिस गर्छौँ. डिस्काउन्ट चाहिँ कतिको दिनुहुन्छ? डिस्काउन्ट भनेको चाहिँ हाम्रो पहिलेको फर्स्ट कुरा त हाम्रो प्राइस एकदम रिजनेबल छ होइन, एकदम सबैलाई ठिक्कको होइन, हाई पनि छैन, एकदम अति लो पनि छैन होइन. अब ठिक्क सबैलाई हुने खालको छ, तर पनि अब उहाँले कसरी खानुहुन्छ होइन, उहाँहरूको कस्तो खालको उयो आउँछ, फिडब्याकहरू आउँछ, त्यो अनुसार चाहिँ बिल अनुसार हामी हेरेर डिस्काउन्ट चाहिँ दिन्छौँ. हस्, थ्याङ्क यू भेरी मच फर योर टाइम. थ्याङ्क यू. हस्, थ्याङ्क यू.